जय मसीह सन्तोष भाइ। प्रभु हामी यो बिहानी तपाईँको उपस्थितिमा आउँछौँ। हाम्रो सारा हृदयले सारा आत्मा प्राणले तपाईँ परमेश्वरलाई खोज्छौँ। एउटै कुराको चाहना चाहिँ के हो भनेदेखिलाई तपाईँको उपस्थिति। प्रभु आज संसार सबै ठप्प बन्द भएको अवस्था छ। थ्याङ्क यू फर द इन्टरनेट, थ्याङ्क यू फर द फोन्स। प्रभु हामी यसरी डिजिटल माध्यमबाट कनेक्ट हुन सकेका छौँ। यो बिहानी जतिजना पनि प्रभु लाइनमा अब जोडिन लागेको छ, जतिजना पनि यो लाइभ भिडियोको छेउछाउमा भएर गुज्रिन लागेको छ, आत्मामा म सबैजनालाई जोड्छु। यतिखेर हामी आत्मामा जोडिन्छौँ। यतिखेर एकैसाथ प्रभु भने अबको 1 घन्टा तपाईँको उपस्थितिमा, अबको 1 घन्टा तपाईँको और घनिष्ठतामा, अबको 1 घन्टा तपाईँको शक्तिशाली प्रेजेन्सभित्र। ओ डियर लर्ड, प्रभु और तपाईँको उपस्थितिको गहिराइभित्र अबको 1 घन्टा हामीसँग तपाईँ परमेश्वर जग्गा जग्गामा, तपाईँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, तपाईँ अल्फा अनि ओमेगाको परमेश्वर, तपाईँ राजाहरूका पनि राजा, महान भन्दा पनि महान परमेश्वर, सारा वैभव र गौरव तपाईँकै हो। तपाईँको उपस्थितिमा आउँछौँ यो बिहानी। मेरो बिहान अनि नेपाल इन्डियामा 2 बेला राति हामी एकसाथ आत्मामा जोडिकन तपाईँको उपस्थितिको घेराउभित्र आउँछौँ। अबको 1 घन्टा प्रभु म के विश्वास गर्न लागेको छु भनेदेखिलाई तपाईँको शक्तिशाली उपस्थिति हाम्रो बिचमा हुनेछ। म के कुरालाई विश्वास गर्छु भने प्रभु तपाईँको अचम्म रीतिको छुवाइलाई हामी महसुस गर्न लागेका छौँ। तपाईँको हातले हामीलाई छुन लागेको छ। हाम्रो समस्याहरूमाथि, हाम्रो हर प्रकारको परिस्थितिहरूमाथि तपाईँको हात हुन लागेको छ। हामी विश्वास गर्छौँ। केही कोरस भजनहरू गाउँछौँ, केही आराधनामा समय बिताउनेछौँ, वचन हेर्नेछौँ। हे परमेश्वर, स्वर्गले हस्तक्षेप गर्न सुरु गर्नुहोस्, पवित्र आत्मा हस्तक्षेप गर्न सुरु गर्नुहोस्। थ्याङ्क यू लर्ड। प्रभु तपाईँको उपस्थिति हामीलाई दिनुहोस्, तपाईँको उपस्थिति येशूको नाममा। जय मसीह सबैजनालाई। कतिजना लाइनमा हुनुहुन्छ? 12 जना लाइनमा हुनुहुँदो रहेछ। म आशा गर्छु तपाईँ यो बिहानी सन्चै हुनुहुन्छ भन्ने, अनि जतिजना नेपाल इन्डियाबाट जोडिँदै हुनुहुन्छ म यो कुरालाई विश्वास गर्छु कि तपाईँ कुशल हुनुहुन्छ। अनि अबको 1 घन्टा जसै तपाईँ समय दिन लाग्नु भएको छ, म के कुरालाई विश्वास गर्छु भने तपाईँ सबैजनालाई ईश्वरले छुन लाग्नु भएको छ। म तपाईँलाई आत्मामा जोड्छु मसँग यतिखेर, अनि पवित्र आत्माको छुवाइलाई, स्वर्गको छुवाइलाई तपाईँको जीवनमा तपाईँले महसुस गर्नुहुनेछ। यस लक्ष्मी श्रेष्ठ जय मसी, श्याम दाजु जय मसी। साँच्चै नै हामी एक ठाउँ हुनु जरुरी छैन, तर जब हामी एकै मनको हुन्छौँ भने आत्माले तपाईँलाई मलाई कनेक्ट गर्न सुरु गरिहाल्नुहुन्छ। अनि तपाईँलाई मैले मन चाहिँ दिन्छौ भनेदेखिलाई परमेश्वरले भन्नुहुन्छ बुझ्ने मन चाहिँ दिन्छस् भने तैँले बुझ्छस्। अनि दानियलको पुस्तक 10 अध्यायको 12 पदमा सानो मिठो कुरा स्वर्गदूतले, जब पनि दानियल उपवास बसे अनि त्यसको 21 दिन बादमा जब स्वर्गदूत आयो है, अनि स्वर्गदूतले सानो मिठो कुरा चाहिँ के भनेको छ भने, दानियल जुन दिन तिमीले पुकारा गर्यो त्यो दिन स्वर्गले तिमीलाई सुनेको हो। आज पनि तपाईँ जुन जग्गामा हुनुहुन्छ त्यही जग्गामा बसिकन तपाईँ ईश्वरलाई पुकार्नुहुन्छ भने स्वर्गले तपाईँलाई सुन्नेछ। आउनुहोस् हामी केही कोरसहरू गाउँ ल यो बिहानी। Thank you, Jesus. प्रभु तपाईँलाई महिमा भन्छौँ। म आछु तिम्रो चरणमा प्रभु येशू मेरो
मसी मेरा पापहरू धोए उद्धार देऊ मसी मेरा पापहरू धोए उद्धार देऊ मसी स्वर्गधाम त्यागी आयो उद्धार दिन मलाई स्वर्गधाम त्यागी आयो उद्धार दिन मलाई तिम्रो चरणमा आउँछु तिम्रो चरणमा आउँछु हृदय यो चढाउँछु मसी म आउँछु तिम्रो चरणमा मलाई पापबाट छुडाउन रगत क्रुसमा बगायो मलाई पापबाट छुडाउन रगत क्रुसमा बगायो कति गहिरो प्रेम गर्यो कति गहिरो प्रेम गर्यो भुल्न यो सतीहरू धोए उद्धार देऊ मसी मेरा पापहरू धोए उद्धार देऊ मसी ईश्वरको वचन चाहिँ आज बिहानी के छ भने नि जसले तपाईँ आज एउटा निर्णय गर्नुहुन्छ नि तपाईँको निर्णयले एउटा फैसला तपाईँको जीवनमा खोल्न लागेको छ जसले तपाईँ एउटा निर्णय गर्नुहुन्छ नि आज स्वर्गले तपाईँको जीवनमा केही न केही कुरालाई ल्याउन लागेको छ अनि म यो कुरालाई विश्वास गर्छु आज तपाईँले ईश्वरको उपस्थितिमा आउने निर्णय चाहिँ गर्नुहोस् एउटा निर्णयको कमी छ तपाईँको जीवनमा आज निर्णयलाई लिएर हामी प्रभुको उपस्थितिभित्र आराधनाको प्रशंसाको आँगन हुँदै पवित्र स्थान हुँदै बलिदानको वेदीमा आइकन एउटा निर्णय गर्न चाहन्छु प्रभु म तपाईँको उपस्थितिमा छु प्रभु म तपाईँको हो अनि तपाईँ मेरो हो अनि प्रभुलाई भन्नुहोस् प्रभु आज स्वीकार गरिकन मलाई तपाईँको राज्यमा लिनुहोस् तपाईँ परमेश्वर जो स्वर्गको वैभव छोडिकन मेरो लागि आउनुभयो अनि प्रभु भन्नु चाहिँ आज ईश्वरको चरणमा आउने निर्णय चाहिँ गर्नुहुन्छ भने नि तपाईँको सबै सिन्दुरे रङका गाडा पापहरू पनि आज धोइनेछ अनि त्यो यो जस्तै सेता बनिनेछ आज धोइने दिन तपाईँको निर्णयले नै तपाईँको जीवनमा आज तपाईँ धोइन लाग्नु भएको छ स्वीकार गरी प्रभु मलाई आफ्नो राज्यमा ल्याऊ स्वीकार गरी प्रभु मलाई आफ्नो राज्यमा ल्याऊ मेरो जीवनमा मेरो जीवनमा जीवन यो तिम्रै हो मसी
छु तिम्रो चरणमा प्रभु येशू मेरो मसीह मेरा पापहरू धोई उद्धार देऊ मसीह समयको सर बहुमूल्य ठान्दै दिनको उज्यालो देश प्रकाश छर्दै स्वयं राखी काम गर्दै ख्रिस्टको जुवा मुनि भई साथ लाग्ने साहस कृपा मैले हिँडे बाटोले मलाई सधैँ क्रुसतिर लिजाऊ रोजी दिएको मार्गले मलाई हानि अनि कष्टतिर लिजाऊ हानि मेरो पूर्ण हो हर पल हर क्षण स्वच्छ संगति बनिरहोस् दिन प्रतिदिन धन्य हो प्रभुजी तिमीलाई धन्य हो प्रभुजी तिमीलाई नढाकेको चेहराले हेर्दछु प्रभु तिम्रो रूपको चाहना गर्छु नढाकेको चेहराले हेर्दछु तिम्रो रूपको चाहना गर्छु प्रेज द लर्ड जय मसीह तपाईहरु जतिजना पनि जोडे हुँदै हुनुहुन्छ 45 जना देख्दैछ एकैछिन तपाईको समय हुन्छ भने दिनुहोस् जस्ट डोन्ट पास थ्रु यो लाइभबाट भएर नजाओस् एकैछिन थामिनुहोस् म के कुरालाई विश्वास गर्छु तपाईँ एक्सिडेन्टली लाइभभित्र आउँदै हुनुहुन्छ हैन केही न केही प्रोफिटिक कुरा तपाईँको जीवनमा प्रभुले आज इम्पार्ट गर्न लाग्नु भएको छ के तपाईँलाई थाहा छ आराधनामा छुटकारा गर्ने शक्ति छ के तपाईँलाई थाहा छ आराधनामा बन्धन तोड्ने शक्ति छ के तपाईँलाई थाहा छ तपाईँको जीवनको गहिरो गुप्तमा भएको प्रश्नको उत्तर चाहिँ आराधनाले आज लिनेवाला छ एकैछिन रोकिकन कति हतार गर्ने जिन्दगीमा हतार गर्दा गर्दै आज भोलि बनिकन बितिजान्छ जिन्दगी 1 घण्टाको टाइम दिनुहोस् तपाईँ मलाई ईश्वरसँग सँगै बसौँ उहाँको उपस्थितिमा बसौँ तपाईँ र म आज एउटा शक्तिशाली उपस्थिति तपाईँ र मेरो बिचबाट भएर गुज्रिन लागेको छ स्वर्गले तपाईँ र मलाई जोड्न लाग्नु भएको छ के तपाईँ तयार हुनुहुन्छ आराधना गर्नको निम्ति आराधना गर्न तयार हुनुहुन्छ मलाई बडो मनपर्छ हाम्रो आदरणीय पास्टर रोहित थापा ज्यूले गाउनु भएको एउटा भजन छ उहाँको कर कापमा होइन बाध्यता नि छैन सुना आराधना हो रोजाइ प्यासी जीवनको खोजाइ फेरि भन्दैछ कर कापमा होइन बाध्यता नि छैन आराधना हो रोजाइ प्यासी जीवनबाट निस्केको एउटा खोजाइ हो अनि आज तपाईँ नै तपाईँको रोजाइ तपाईँको खोजाइ प्रभु यीशुमाथि राख्नुहुन्छ भने उहाँको शक्तिशाली छ है तपाईँको जीवनमा आउन लागेको छ के मलाई तपाईँ 1 घण्टाको टाइम दिनुहुन्छ के तपाईँको 1 घण्टा मलाई दिनुहुन्छ आउन सँगै भएर यो व्यस्त संसारबाट एकैछिन थामिकन हामी प्रभुको उपस्थितिमा छौँ प्रभुको उपस्थितिमा छौँ थ्याङ्क यू जीसस म भजन सङ्ग्रह 31 को 24 तपाईँको लागि पढ्न लागेको छ म आराधनामा एकछिन तपाईँलाई डोर्याउँछु हे परमप्रभुमा आशा राख्ने हो बलियो हो र तिमीहरूको हृदयमा साहस आओस् हे परमप्रभुमा आशा राख्ने मानिसहरू हो तिमीहरू बलियो हो
अनि तिमीहरूको हृदयमा चाहिँ साहस आओस्। स्वर्गको मालिक तपाईँ र मेरो लागि भनिकन दिन रात तपाईँ र मेरो लागि भनिकन काम गरिराख्नु भएको छ। दिन रात उहाँको प्रतिज्ञाको पूर्णताको निम्ति तपाईँ र मेरो लागि भनेर स्वर्गको मालिक न त उँघ्नुहुन्छ न त सुत्नुहुन्छ। के तपाईँ एकैछिन तपाईँको व्यस्तताबाट समय दिइकन मसँग आराधनामा जोडिनुहुन्छ? मैले तपाईँलाई कहीँ पनि लान सक्दिनँ, तर आज तपाईँको रोजाइ र तपाईँको खोजाइ, तपाईँको प्यासी जीवनबाट निस्केको खोजाइ चाहिँ प्रभु यीशु हो भने म के कुरालाई विश्वास गर्छु भने तपाईँले यीशुलाई भेट्टाउनुहुनेछ। यीशुलाई पछ्याउनेको भिड धेरै छ, भेट्टाउनेको भिड थोरै छ। आज तपाईँ भेट्टाउने त्यो इलाकाभित्र पस्नुहोस्। लेट्स कम टु द्याट प्लेस वेयर वी क्यान फाइन्ड जिजस। प्रभु यीशुसँग ठोकिएको जिन्दगी चाहिँ साह्रो मिठो हुन्छ। म के कुरालाई आज के कुरा मेरो भित्र हृदयमा भइराखेको छ भने जसले मलाई हेर्दै हुनुहुन्छ नि, तपाईँ बिचमा यस्तो व्यक्ति पनि हुनुहुन्छ जो व्यक्ति यु आर फेड अप अफ एभ्रिथिङ, यु आर सो मच फ्रस्ट्रेटेड। यी सबै थाकेका र बोझले दबेका मकाऊ, म तिमीहरूलाई विश्राम दिन्छु। अन्य जातिलाई मात्रै भनेको होइन प्रभु यीशुले, तपाईँ र म पनि सेवकाई गर्ने दौडानमा मण्डलीको एक्सपेक्टेसन्सहरू, कतिजना पास्टर अगुवाहरू हुनुहुन्छ मलाई हेर्दै हुनुहुन्छ भने तपाईँको वेदना म बुझ्छु। मण्डलीले यति साह्रो एक्सपेक्ट गरेको हुन्छ आफ्नो अगुवामाथि नै, मण्डलीको एक्सपेक्टेसन पुरा गर्ने दौडमा आफ्नो फ्यामिली लाइफ तल, आफ्नै आत्मिक जीवन पनि कतिचोटि तल भइरहेको हुन्छ, थाकेको छ, नगर्दा पनि नहुने। प्रभु भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका, आऊ म तिमीहरूलाई विश्राम दिन्छु। एकछिन दुःख पिर सब भुलेर ईश्वरको उपस्थिति खोजौँ न। प्रभु तपाईँको उपस्थितिमा आनन्द छ, आनन्द। प्रभु तपाईँको उपस्थितिमा मेरो जीवनहरू नयाँ हुन्छ। प्रभु तपाईँको उपस्थितिमा म फेरि नयाँ हुन्छु। प्रभुको उपस्थितिमा म फेरि बलियो हुन्छु। मोसाले एउटा कुरा साह्रो मिठो गरेको जस्तो थाहा छ तपाईँलाई? के भन्नुभयो मोसाले? प्रभु तपाईँको उपस्थिति भएन र तपाईँ हामीसँग जानुहुन्न भने त एक पाइला पनि म अगाडि सार्दिनँ। धेरैचोटि हाम्रो जिन्दगीहरू नै प्रभुलाई प्रभु साथमा नभएको कारणले, हामी उहाँभन्दा एक कदम अघि बाटै भएको कारणले धेरैचोटि हामी जीवनमा थाक्छौँ। तर एकछिन रोकिनुहोस्, पर्खिनुहोस्, हामी प्रभुको उपस्थितिमा जाउँ। आऊ खोजौँ उहाँलाई, खोजौँ उहाँलाई हाम्रो जीवनबाट। उहाँ भन्नुहुन्छ, धर्मीजनको प्रार्थना सुन्न मेरा कानहरू बन्द भएका छैनन्। आज तपाईँको चित्कार र तपाईँको पुकार चाहिँ ईश्वरले सुन्नुहुनेछ। म विश्वास गर्छु मेरो साउन्ड तपाईँहरूलाई क्लियर नै आउँदैछ होला भन्ने म आशा गर्छु। आउनुहोस् हामी केही कोरसहरू गाइकन एकैछिन 10-15 मिनट हामी आराधनामा जाउँ न ल। तपाईं मेरो पहिलो प्रेम, हे येशू तपाईं मेरो पहिलो तपाईँ जहाँ पनि हुनुहुन्छ एकैछिन बिसाउनुहोस्। तपाईँ बसिरहनु भएको छ भने बस्नुहोस्, एकछिन मसँग जोडिनुहोस् ल आराधनामा। हामी उभिएका छौँ तपाईँको सिंहासनअघि आराधना गर्न, तपाईँ जिउँदो येशूलाई
तपाईँ जिउँदो येशूलाई उचाल्न तपाईको नाउँलाई दण्डवत गर्न प्रभुहरूका प्रभु येशूलाई उचाल्न तपाईको नाउँलाई ओ दण्डवत गर्न प्रभुहरूका प्रभु येशूलाई सर्वशक्तिमान महान अनि जिउँदो दयालु परमेश्वर जो सारा वैभव अनि आदरको योग्य हुनुहुन्छ हाम्रो प्रशंसाको योग्य परमेश्वर जो हुनुहुन्थ्यो हुनुहुन्छ अनि हुन आउनुहुनेछ सदा सर्वदालाई राज गर्ने मेरो मालिक मेरो परमेश्वर तपाईँ अल्फा अनि ओमेगाको परमेश्वर तपाईँ यहोवा राफा यहोवा निसी यहोवा शालोम यहोवा इरे परमेश्वर ओ हालेलुया प्रभु हामी तपाईँको शक्तिशाली उपस्थितिभित्र आउँछौँ यतिखेर भलै प्रभु हामी एकै जग्गामा नभए पनि हामी जहाँ जहाँ छौँ हाम्रो हृदय खोलिकन प्रभु हामी तपाईँको शक्तिशाली उपस्थितिभित्र आउँछौँ एउटै कुरा प्रभु हाम्रो हृदयले के कुरालाई खोज्दैछ भनेदेखिलाई तपाईँको उपस्थिति और तपाईँको उपस्थितिको गहिराईभित्र किनभने हामीलाई के कुरा थाहा छ भने तपाईँको उपस्थितिमा आनन्द छ तपाईँको उपस्थितिभित्र हामी तपाईँको महिमालाई भेट्टाउन सुरु गर्छौँ तपाईँको उपस्थितिभित्र प्रभु हामी चङ्गाईलाई हाम्रो हर प्रश्नको उत्तर हामी भेटाउन सुरु गर्छौँ अनि आज प्रभु हाम्रो समयलाई निकालिकन प्रभु हामी तपाईँको उपस्थितिलाई खोज्दै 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 आएका छौँ Your presence is so precious in our life, oh God. We've come to you to magnify your name, to honor your name, to praise your name, to exalt the name, that name which is above every name. Oh yes, Lord. Lord, we come to you. We bow before you, God, because you're worthy of our praise. You're worthy of our honor and glory. प्रभु तपाईँ हाम्रो आराधनाको योग्य हुनुहुन्छ हामीले दिने आराधनाको योग्य तपाईँ हुनुहुन्छ उचाल्न तपाईको नाउँलाई दण्डवत गर्न प्रभुहरूका प्रभु येशूलाई जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु तिम्रो उपस्थितिभित्र जब बस्छु तिम्रो प्रेमको अनुभव गर्छु लागेका चोट र घात हृदयको हुन्छ आत्मा र शरीरको निको हुन्छ यस जसै तिम्रो आराधना गर्छु तिम्रो महिमी मुहारलाई हेर्छु जसै तिम्रो आराधना गर्छु आराधना आज तपाईँको जीवनमा बग्न सुरु हुनुपर्छ ईश्वरले तपाईँ र मेरो जीवनमा एउटै कुरा खोजेको छ के हो भने आराधना उहाँ आराधनामा रम्नुहुन्छ आराधना उहाँलाई मनपर्छ अनि आराधनाले तपाईँ र मेरो जीवनमा छुटकारा ल्याउने साहस छ आराधनामा नि परमेश्वर स्वयं सिंहासनबाट ओर्लिकन तपाईँ र मेरो उपस्थितिमा आउनुहुन्छ Oh yes Lord Glory Hallelujah Rema Mayara Rema Shnayara Mayara प्रभु तपाईँ मेरो रक्षक तपाईँ मेरो परमेश्वर जो हुनुहुन्थ्यो हुनुहुन्छ हुन आउनुहुनेछ प्रभु ईश्वर तपाईँ मेरो चङ्गाईकर्ता तपाईँ मेरो उद्धारकर्ता तपाईँ मलाई मुक्ति दिने तपाईँ रेस्टोरेसन गर्ने परमेश्वर तपाईँ पुनर्स्थापना गर्ने परमेश्वर एक्लोपनको सहारा तपाईँ परमेश्वर हामीलाई कहिले पनि नछोड्ने तपाईँ परमेश्वर
कहिले पनि अदल बदल नहुने परमेश्वर, कसैलाई पनि पक्षपात नगर्ने परमेश्वर, मेरो हृदयको क्रन्दनलाई, मेरो हृदयको चित्कारलाई सुन्नुहुने तपाईँ परमेश्वर, मेरा लागेका हृदयका चोटहरूदेखि प्रभु जीवनका हर प्रकारका कुरालाई लिको पार्ने शक्ति भएको तपाईँ परमेश्वर, आउँछु तपाईँको उपस्थितिमा। मेरो सारा हृदयलाई खोलिकन, मेरो जीवनलाई खोलिकन, मेरो आत्माबाट तपाईँ परमेश्वरलाई आराधनामा छुइदिएर, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट र हृदयको निको हुन्छ, आत्मा र शरीरको निको हुन्छ, निको हुन्छ। तपाईँले आज प्रभुको उपस्थितिमा आउने निर्णय गर्नुहुन्छ भने नि तपाईँको जीवनको थुप्रो कुराहरू आज भइनेवाला छ। म यो कुरालाई विश्वास गर्छु, स्वर्गले आज तपाईँलाई छुन लागेको छ। अनि जब पनि तपाईँलाई मलाई स्वर्गले छुन सुरु गर्नुहुन्छ, हामी हाम्रो जीवनमा परिवर्तन भएका मानिसहरू हुन सुरु गर्छौँ। वर्षौँ होला तपाईँले उपस्थिति नपाएको, कतिजना आराधना अगुवाहरू पनि हुनुहुन्छ होला यहाँनिर, आराधना पनि गरिराख्नु भएको छ, तर जीवनमा एक प्रकारको सुक्खापन तपाईँले महसुस गरिराख्नु भएको छ होला। म के कुरालाई विश्वास गर्छु भने आज तपाईँ त्यो झरीमा भिज्नुहुनेछ, स्वर्गले दिने झरीभित्र तपाईँ पस्नुहुनेछ, तपाईँ धोइनुहुनेछ अनि तपाईँ झरीले भिज्नु सुरु गर्नुहुनेछ। जीवनदेखि हार खाएका कतिजनाले मलाई हेर्दै हुनुहुन्छ भने तपाईँको जीवन पनि आज भरिपूर्ण हुनवाला छ। आउनुहोस् यो उपस्थितिमा, केही गर्नु पर्दैन। प्रभु यीशु मेरो पापहरूलाई म तपाईँको अगाडि मानिलिन्छु भनिकन यो उपस्थितिमा आउनुहोस् त, तपाईँ छोइदिनुहुनेवाला छ। हो यस रिमा शान्दारा रिमा क्रता Rejanda baeria surida Riama kwadayareros Rijama baeria Hey Jesus Hey Jesus Hey Jesus Jesus Hey Jesus Jesus, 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 मेरो इनारलाई अझै गहिरो बनाइदे, अभिषेकले यसो मलाई भिजाइदे, तपाईको गहिराइमा येशू, गहिराइमा येशू लानु हो येशू मलाई कहिले नफर्किने गरी जित्नु हो येशू मलाई तपाईकै प्रभु तपाईँ र म, केवल तपाईँ अनि म तपाईँको उपस्थितिको गहिराइभित्र थुप्रो छन् जीवनमा भन्नुपर्ने, बिसाउनु पर्ने कुरा, जीवनदेखि थुप्रो थाकेका कुराहरू छन् प्रभु तपाईँलाई भन्नुपर्ने। आराधनाको यो इलाकाभित्र आउँदै गर्दा प्रभु तपाईँको छुवाइभित्र अनि तपाईँको गहिराइभित्र जहाँ केवल तपाईँ अनि म प्रभु तपाईँको
उपस्थिति यति बिघ्न मिठो छ, तपाईँको उपस्थिति यति बिघ्न मिठो छ प्रभु, तपाईँको उपस्थिति यति बिघ्न मिठो छ। थ्याङ्क यू प्रभु तपाईँलाई। प्रभु आज हामी तपाईँलाई आराधना नगरी बस्नै सक्दैनौँ प्रभु, तपाईँलाई आराधना नभनिकन हामी बस्नै सक्दैनौँ। हाम्रो आराधनाको केन्द्र नै तपाईँ प्रभु, हाम्रो आराधना नै तपाईँ येशूलाई। आराधना प्रभु हाम्रो दैनिक जीवन हो जो बिना हामी बस्नै सक्दैनौँ। प्रभु आज म तपाईँलाई के भन्न मन पराउँछु यतिखेर भने नि, तपाईँको जीवनको रजाइ चाहिँ आराधना हुनु जरुरी छ। आराधना गर्नुपर्छ। ईश्वरले तपाईँ र मेरो जीवनमा माग्ने कुरा नै आराधना हो। प्रभुले एउटा शक्तिशाली कुरालाई रिलिज गर्दै हुनुहुन्छ, शक्तिशाली कुरालाई रिलिज गर्दै हुनुहुन्छ यतिखेर। आराधना चाहिँ कष्टहरू बिचमा पनि हामीले गर्नु जरुरी छ। दाउदको जीवनलाई हेर्नुहुन्छ भने जीवनको कस्तो कस्तो पडाउमा ऊ पक्ला जस्तो भएको टाइममा पनि उसले परमप्रभुलाई आराधना गरेको कुराहरू हामी पाउँछौँ। अनि जब जब उसले आराधना गर्न सुरु गर्यो अनि यो जीवनमा सुकुन पाएको कुराहरू हामी पाउँछौँ। हो भले आज हामी त्रासपूर्ण माहौलबाट गुज्रिराखेका छौँ, हामी एउटा महामारीको ठाउँबाट भएर गइराखेका छौँ, तपाईँहरू मैले गर्नुपर्ने कुरा आराधना प्रेयर हो। एन्सर कहाँबाट आउँछ, कसरी हुन्छ, महामारी कहिले सकिन्छ, त्यो परमेश्वरको हातमा छ। तपाईँ र मेरो काम चाहिँ के हो भने आराधना गर्ने, उहाँमा भरोसा गर्ने। आराधना आराधना यस आराधना येशूलाई, आराधना येशूलाई। ओह यस लर्ड, थ्याङ्क यू जिजस। प्रभु तपाईँलाई महिमा नभनिकन सक्दैन। जसरी हरिणले पानीको तृष्णा गर्छ, ओह परम प्रभु हाम्रो आत्माले तपाईँको तृष्णा गर्छ, हाम्रो आत्माले तपाईँको तृष्णा गर्छ प्रभु। हामी तपाईँको तृष्णा गर्छौँ अनि तपाईँबाट हामी पानी पाइकन मौलाउन चाहन्छौँ। स्वर्गले दिने झरीलाई पाइकन प्रभु हामी मौलाउन चाहन्छौँ। तपाईँको जिम्मेवारी झरीलाई लिनुहोस् यीशुको नाममा, लिनुहोस् यीशुको नाममा। तपाईँले विश्वासले गरिलिनुहुन्छ तपाईँको जुन थुप्रो कुराहरू हुनेवाला छ। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। यस लर्ड, ओह यस लर्ड। प्रभु तपाईँलाई महिमा भन्छु, सारा आदर तपाईँलाई, सारा इज्जत तपाईँ परमेश्वरलाई, सब प्रभु हामी तपाईँलाई नै दिन्छौँ, सब थोक तपाईँ प्रभुलाई नै दिन्छौँ, सब आराधना प्रभु हामी तपाईँलाई नै दिन्छौँ, किनभने तपाईँ हाम्रो आराधनाको योग्य हुनुहुन्छ, सारा महिमा वैभवको योग्य हुनुहुन्छ। तपाईँ प्रभु जसले हामीलाई अति बिघ्न माया गर्नुहुन्छ, जुन मायाको खातिर परमेश्वर पिता तपाईँले आफ्नो स्वर्गको वैभव नै नित्याइकन हाम्रो निम्ति प्रभु यीशु ख्रीष्ट दिनुभयो। प्रभु यीशु आज तपाईँको बलिदानको साध्यताले, आज तपाईँको बलिदानको कारणले जिउन सकेका छौँ। तपाईँको बलिदानको कारणले गर्दा प्रभु आज हाँस्न सकेका छौँ। तपाईँको बलिदानको कारणले गर्दा जीवनमा आशा पाएका छौँ। प्रभु यीशु धन्यवाद फर द लभ। Lord, thank you for your love. We worship you. We honor your name. तपाईँ जस्तो नथियो, न छ, नहुनेछ तपाईँको माया। थ्याङ्क यू येशू। प्रभु धन दौलत पनि होइन, एउटै कुरा हामी खोज्छौँ तपाईँको उपस्थिति, किन तपाईँको उपस्थितिभित्र चाहिँ प्रभु हामी सुकुन भेट्छौँ। प्रभु आज थाकिसकेको छ दुनियाँ, थाकिसक्यो संसार, अनि यो भिडभित्रबाट म एउटा मान्छे पनि तपाईँको उपस्थितिलाई खोज्छु प्रभु। कहिले नछुटिने सम्बन्ध जो तपाईँसँग छ त्यसलाई पक्रेर अगाडि बढ्छु प्रभु। तपाईँ कहिले पनि मलाई नछोड्ने, कहिले पनि तपाईँ मलाई एक्लो बन्न दिनु नहुने परमेश्वर प्रभु, तपाईँलाई माया होस्, तपाईँलाई आराधना होस्।
तपाईँलाई सब थोक हामी दिन्छौँ। हाम्रो जीवन, हाम्रो प्राण, हाम्रो आत्मा सब थोक प्रभु, हाम्रो हिँड्ने बाटो, हाम्रो रोजाइ, हाम्रो सब थोक पनि प्रभु हामी तपाईँलाई नै दिन्छौँ। किनभने हाम्रो जीवनको सुरु तपाईँ नै, हाम्रो जीवनको अन्त पनि तपाईँ नै। प्रभु यो जीवन नि कष्टको बिचबाट भएर जाँदै गर्दा पनि एउटै कुरा गरोस्, त्यो चाहिँ तपाईँको उपस्थितिलाई खोजेर तपाईँको आराधना गरोस्। प्रभु भोलिको दिनमा जीवनको यस्तो खालको एउटा प्रभु स्थितिमा र इलाकाभित्र भएर गुज्रिँदै गर्दा पनि परमप्रभु तपाईँको उपस्थितिलाई कहिले पनि खोज्न नछोडोस् यो हृदयले। हे मेरो आत्मा परमप्रभुलाई सर्वका तर्कले धन्यको भन्। आराधना प्रभु तपाईँलाई, आराधना गर्छौँ प्रभु तपाईँलाई। मेरो आराधनाको योग्यता प्रभु, मेरो निम्ति सारा वैभव छोडेर दिने परमेश्वर तपाईँ, मेरो लागि भनेको सारा स्वर्ग नै रित्याउने तपाईँ परमेश्वर, मेरो लागि स्वर्ग रित्याउने तपाईँ परमेश्वर, मेरो लागि स्वर्ग रित्याउने तपाईँ परमेश्वर। थ्याङ्क यू, थ्याङ्क यू। मेरो लागि स्वर्गधाम त्यागेर आउने, मेरो लागि स्वर्गको सबै वैभव छोडेर आउने मेरो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। स्वर्गधाम त्यागे आयो उद्धार दिन मलाई। प्रभु तपाईँको माया कति मिठो छ, सागर भन्दा गहिरो तपाईँको माया, आसमान भन्दा उच्च तपाईँको माया। प्रभु तपाईँको मायादेखि हामी टाढो जानै सक्दैनौँ। प्रभु तपाईँको माया इलाका भित्रमा जहिले पनि राख्नुहोस्। थ्याङ्क यू जिसस। सुन्दर बगैँचामा टुटेको सम्बन्ध कल्वरी डाँडामा आई जोडियो। गाकारिताले ल्याएको दण्ड क्रुसमा सबै माफी भयो। प्रभु धन्यवाद छ तपाईंसँग। थ्याङ्क यू जिसस। म तपाईलाई सारा महिमा दिन्छु, सारा आदर तपाईलाई। प्रियहरू, तपाईँ मलाई हेर्दै हुनुहुन्छ भने एकैछिन रोकिकन प्रभुको शक्तिशाली उपस्थितिलाई तपाईँको जीवनमा लिन सुरु गर्नुहोस्, विश्वास गर्न सुरु गर्नुहोस्। परमप्रभुको वचनले भन्नुहुन्छ, अहिले भर्खर हामीले पढ्यौँ भजन सङ्ग्रह 31 को 24 ले, जबसम्म यो मुटु धड्किन्छ, जबसम्म यो सास रोकिँदैन, अनि झरी वर्षाउने बादल फेरि कहिले फर्केर हुँदैन, न ज्योति र हुन्जेल यी आँखाहरूमा, जबसम्म चाँदीको तार जोडिँदैन, तपाईसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईसँगै नै। भिडदेखि टाढा भेट्न तपाईँलाई पाले एउटा प्रेमको बराउँदै, तपाईसँगै हिँड्दै जानेछु म, बिसाउनेछु तपाईँसँगै नै। म
तपाईँ हाम्रो आराधनालाई मग्न हुनुभयो भन्ने कुरालाई विश्वास गर्छौँ र हामीले तपाईँलाई आराधना गर्दै गर्दा प्रभु हामीले छुटकारा पाएका छौँ। तपाईँलाई आराधना गर्दै गर्दा हाम्रो जीवनमा हामीले छुवाई पाएको छ, विश्वास गर्छु यो कुरामा। लिनुहोस् प्रभुको छुटकारालाई अनि चङ्गालाई महिमा होस् येशूको नाममा। आमेन। Praise the Lord. Hallelujah. Praise the Lord. साँच्चै नै जब पनि हामी प्रभुको उपस्थितिमा जाने निर्णय गर्छौँ नि, एउटा ठुलो कुरा चाहिँ स्वर्गले हाम्रो जीवनमा खोल्नुहुन्छ। अनि म के कुरालाई विश्वास गर्छु भने जसै तपाईँ आराधनामा जोडिन सुरु गर्नुभयो भने तपाईँको जीवनमा स्वर्गले केही न केही फैसला खोलेको छ। स्वर्गबाट स्वर्गको सेनानीहरू चाहिँ परमेश्वरको कोसेली बोकेर तपाईँको निम्ति भनेर रेडी भइसक्नु भयो। म यो कुरालाई विश्वास गर्छु। स्वर्गले तपाईँलाई मलाई गिफ्ट दिन मन पराउनुहुन्छ। स्वर्गको परमेश्वरले तपाईँलाई मलाई केही न केही कुरा दिन मन पराउनुहुन्छ, किनभने उहाँलाई थाहा छ हाम्रो जीवनमा के कुराको निड छ, हाम्रो जीवनमा के कुरा चाहिन्छ भन्ने कुरा चाहिँ परमेश्वरलाई थाहा छ। तपाईँहरू जतिजना पनि मसँग आराधनाको टाइममा जोडिनु भयो, म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। साँच्चै नै शक्तिशाली उपस्थिति म आफै पनि फिलिङ गरिराखेको छु। यतिखेर म त्यो प्रेजेन्सलाई महिमा एकदमै त्यो महिमाको इलाकामा है म छु भन्ने कुरालाई म विश्वास गरिराखेको छु। परमेश्वरले साँच्चै नै म फेरि पनि दोहोऱ्याउन चाहन्छु, दानियलको पुस्तकमा सानो मिठो कुरा चाहिँ के भन्नुभएको छ भनेदेखिलाई नि, दानियल जुन दिनदेखि तिमीले स्वर्गलाई सुन्न सुरु गर्यौ, स्वर्गले तिमीलाई सुन्न सुरु गरेको छ। आज तपाईँको चित्कार चाहिँ मानिसहरूको बिचमा लानुहुन्छ भने नि मानिसले तपाईँलाई भत्काउला, मानिसले तपाईँको जीवन चाहिँ तरबितर बनाइदेला। हामी मानिस चाहिँ एकदमै छिट्टो छौँ अरूलाई भत्काउन, कतिजना हामी त्यस्तो छौँ नि। आज स्वर्गले चाहिँ तपाईँलाई बनाउनु छ। आमेन, आमेन। साँच्चै नै प्रभुलाई महिमा भएको छ। म छोटो समय लिइकन प्रभुको वचनबाट केही कुराहरू तपाईँसँग म बाँड्न लागेको छु, 5-10 मिनट्स। अनि त्यस पछाडि म एक दुईवटा भजनहरू तपाईँहरूको बिचमा गाउँछु। अनि यस, आज पनि उहाँको उपस्थिति खोज्ने मान्छेहरूको कमी छैन। 52 जना पुग्यो। वाह, प्रेज द लर्ड, प्रेज द लर्ड। आइ एम सो ग्ल्याड तपाईँहरू जोडिराख्नु भएको छ है। म बोलिराखेको छु तर स्वर्गले इन्टरभेन गरिराखेको छ तपाईँहरूको बिचमा। मलाई थाहा छ हामी एउटा गाह्रो परिस्थितिभित्रबाट गइराखेका छौँ। मलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ हामी एउटा यस्तो खालको जीवनको यस्तो खालको एउटा पडाउमा भएर गइराखेका छौँ है, जहाँ हर बखत हामी मृत्युको खबर सुन्छौँ, जहाँ हामी हर बखत महामारीको कुराहरू सुन्छौँ। रोग बिरा मान्छेको जीवनमा लाग्ने कुरा हो। जुन दिन आदमले पाप गर्नुभयो, जुन दिन मानिस पापमा फस्यो, त्यो दिनदेखि यो रोग बिराम भन्ने कुरा सबै प्याकेज थियो। अनि त्यो चाहिँ प्याकेज आयो। संसारमा रहन्जेल हामी सबैजना यो कुराबाट गुज्रेरै जान्छौँ, हामी सबैजनालाई त्यो हुने कुरा हो। तर फरक चाहिँ के हो भनेदेखिलाई हामी चाहिँ एउटा आशा छ, हाम्रो जीवनमा चाहिँ परमेश्वरले एउटा आशा दिनुभएको छ। अनि आज म त्यही आशाको विषयमा थोरै केही कुराहरू बोल्न लागेको छु। परमेश्वरको प्रतिज्ञा र यो उहाँको योजना चाहिँ जहिले पनि पक्का छ भन्ने कुरालाई म तपाईँको बिचमा बोल्न लागेको छु। अनि मलाई केही समय तपाईँहरूले दिनुहोस्, अनि हामी परमेश्वरको वचनबाट केही कुरालाई हेर्नेछौँ। म आज भजन सङ्ग्रह 32:8 पढ्नेछु। ल, त्यहाँ के लेखेको छ भने, म तँलाई शिक्षा दिनेछु र तैँले कुन मार्गमा चल्नु पर्ने हो सो तँलाई सिकाउनेछु। तँ माथि नजर राखेर म तँलाई सल्लाह दिनेछु। म तँलाई शिक्षा दिनेछु अनि म तँलाई नै निर्देश पनि गर्नेछु। कुन मार्गमा त चल्नु पर्ने हो भन्ने कुरा म तँलाई भन्नेछु। बाइबललाई तपाईँले उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म हेर्नुभयो भने इट्स फुल अफ प्रमिसेस। किनभने बाइबल डल्लै नै, बाइबलमा लेखेको सबै वचन नै परमेश्वरको मानिस जातिप्रतिको प्रतिज्ञा र उहाँको डिजायर के हो भन्ने कुरालाई लेखेको पुस्तक हो। इट्स अल अबाउट द प्रमिसेस अफ गड एन्ड हिज डिजायर्स टु हिज पिपल है, परमेश्वरले दिनुभएको वचन हो। त्यो समयमा अगमवक्ताहरूसँग परमेश्वर डाइरेक्ट बोल्नुहुन्थ्यो भनेदेखिलाई यो समयमा चाहिँ तपाईँ र मेरो निम्ति भनिकन परमेश्वरले दिनुभएको वचन छ। यसै कारण त हामी भन्छौँ वचन अनुसारले जीवन जिउनु जरुरी छ।
हामी एउटा गीत गाउने गर्थ्यौँ पहिला, त्यो सायद कुन भाषामा थाहा छैन, तर शैतान जब डोरा फ्याँकेला वचन से डोरा काटो भएपछि हाम्रो हतियार चाहिँ वचन थियो होइन, र वचन नै छ र हुनेछ, र परमेश्वरको प्रतिज्ञा चाहिँ यति बिग्न छ। यसकारण म यो पेन्डेमिक सुरु भएदेखि नै म बारम्बार मेरो फेसबुकको पोस्टमा के भनिरहेको छु भने, ह्याङ अन टु द प्रोमिसेस अफ गड, परमेश्वरको प्रतिज्ञामा चाहिँ तपाईँ र म रहौँ भन्ने कुरालाई म भनिराखेको छु। किनभने धेरैचोटि हामीले नि के कुरालाई बुझ्नु जरुरी छ भने, प्रतिज्ञा दिने मान्छे चाहिँ को हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। प्रतिज्ञा पुरा हुन्छ या हुँदैन, कसैले भनेको कुरा पुरा हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ भन्ने मान्छेको स्वभावमा भर पर्छ। अनि परमेश्वरलाई हामीले हेर्ने हो भनेदेखिलाई, परमेश्वरलाई हेर्ने हो भनेदेखिलाई उहाँको स्वभाव हो तपाईँ र मलाई आशिष दिने, तपाईँ र मलाई दिने प्रतिज्ञा पुरा गर्ने उहाँको स्वभाव हो। किन सारा ब्रह्माण्डको रचनाकार परमेश्वर नै हुनुहुन्छ। यसकारण परमेश्वरले तपाईँ र मलाई बचाउने प्रतिज्ञा गर्नुभएको छ भने बचाउने प्रतिज्ञा गर्नुभएको छ चाहिँ हो। हामी बाठ्य हुनु हुँदैन। धेरैचोटि हामी के हुन्छ भनेदेखिलाई, म के कुरालाई तपाईँको बिचमा बोल्न चाहन्छु, अनि त्यो चाहिँ के हो भनेदेखिलाई, धेरैचोटि मान्छेले के सम्झिन्छ भनेदेखिलाई, प्रभु यीशु ख्रीष्टलाई पाउनु चाहिँ सबै दुःखको अन्त भयो, अब चाहिँ हाम्रो जीवनमा दुःख कष्ट भन्ने कुरा केही आउँदैन भन्ने कुरा सोच्छ। अनि जब पनि कुनै गाह्रो परिस्थितिमा आउँदाखेरि अनि उनीहरू शङ्का गर्न सुरु गर्छ, खोइ त प्रभु भनेर उनीहरूले प्रश्न गर्न सुरु गर्छ। परमेश्वरको प्रतिज्ञामाथि कन्फ्युजन हुनु हुँदैन। That's the first thing I want to tell you. Do not be confused about the promises of God. किनभने परमेश्वरले दिने प्रतिज्ञा चाहिँ हो अनि आमेन हुनेछ। के अरे परमेश्वरले दिनुभएको प्रतिज्ञा चाहिँ हो अनि आमेन हुनेछ। उहाँले के भन्नुभयो भजन सङ्ग्रहको पुस्तकमा भनेदेखिलाई 32:8, म तँलाई शिक्षा दिन्छु, तँले कुन बाटो हिँड्नुपर्ने हो भन्ने कुरा पनि म तँलाई सिकाउँछु र मेरो नजर चाहिँ तँमाथि हुनेछ। तीनटा कुरा चाहिँ के छ, शिक्षा दिन्छु, मार्ग देखाउँछु, अनि त्यहाँबाट मेरो नजर चाहिँ तिमीहरूमाथि सदा सर्वदा हुनेछ। धेरैचोटि हामी के सोच्छौँ भने, जब पनि दुःखको अवस्था हुँदाखेरि परमेश्वर हाम्रो साथमा छैन होला भने जस्तो हामीलाई लाग्छ। त्यो चाहिँ हाम्रो बठ्याइ हो। केवल परमेश्वरमा भरोसा गर्न सुरु गर्नुपर्छ। डु नट बी कन्फ्युजन नहुनुहोस् परमेश्वरको प्रतिज्ञामा, त्यो चाहिँ हो अनि आमेन हुनेछ। तीन खालको मान्छे चाहिँ कस्तो हुन्छ भने, एउटा मान्छे चाहिँ परमेश्वर पाएपछि केही पनि हाम्रो जीवनमा लाग्दैन भन्ने, अनि अलिकति केही हुँदाखेरिदेखिलाई शङ्का गर्ने खालको मान्छे हुन्छ। धेरैचोटि चाहिँ मान्छे त्यो सोच्छ नि त, बेटर हुन्छ हाम्रो जिन्दगी भनेर, अनि त्यहाँबाट दे विल बी डिसअपोइन्टेड एट द पोइन्ट जब पनि उनीहरूले देख्दैन उनीहरूको जीवनमा भएको कुरा, प्रार्थना गर्दा पनि पुरा नभएको कुराहरू देख्दा चाहिँ अनि उनीहरू डिसअपोइन्टेड भएको कुरा हामी देख्छौँ। अनि अर्को खालको मान्छे चाहिँ कस्तो हुन्छ भनेदेखिलाई, उनीहरू विश्वास पनि गर्छ, परमेश्वरको प्रतिज्ञामाथि विश्वास पनि गर्छ, तर एन्सर चाहिँ उनीहरूको एक्सपेक्टेसन अनुसारको हुनुपर्छ भन्ने सोच्छ दोस्रो खालको मान्छेले चाहिँ। पहिलो खालको मान्छे चाहिँ दिलो ज्यानले प्रभु पाएपछि अब केही पनि हुँदैन भन्छ, अनि त्यहाँबाट सानो दुःख कष्ट आइपर्दाखेरि खोइ त प्रभु तपाईँको प्रतिज्ञा भनिकन त्यो मान्छे डिसअपोइन्टेड हुन्छ। दोस्रो खालको मान्छे प्रतिज्ञामाथि पनि विश्वास गर्छ, तर एन्सर चाहिँ उनीहरूले पाउने प्रति उत्तर चाहिँ आफ्नो एक्सपेक्टेसन अनुसारको खोज्छ। धेरैचोटि मैले खोइ त प्रभु यो प्रकारले हुनु पर्थ्यो भन्ने हुन्छ। र अर्को मान्छे चाहिँ कस्तो हुन्छ भनेदेखिलाई, प्रतिज्ञा पुरा भएको देख्दा पनि नभएको देख्दा पनि परमप्रभुमाथि भरोसा गरेर बस्ने मान्छे हुन्छ। तपाईँ कुन पङ्क्तिमा पर्नुहुन्छ, तपाईँ कुन ठाउँभित्र पर्नुहुन्छ? कन्फ्युजन नहुनुहोस्। स्वर्गको मालिक जो तपाईँ र मेरो परमेश्वर हुन्छ, बाइबलको वचन दिने परमेश्वरको स्वभाव चाहिँ नि पक्का छ प्रिय। अनि आजको दिन तपाईँ र म यस्ता महामारी होस् जस्तोसुकै परिस्थितिबाट भएर किन नजाउँ, कष्टहरूभित्र हामी मौलाउन सुरु गर्छौँ जब हामी विश्वास गर्छौँ भनेदेखिलाई। हाम्रो आशा चाहिँ परमप्रभु हो भनेदेखिलाई, यदि हाम्रो आशा चाहिँ परमप्रभुमाथि छ भनेदेखिलाई हामी जहिले पनि सफल हुन्छ। प्रेरो परमेश्वरको प्रतिज्ञालाई सम्झना गर्नुहोस्। धेरैचोटि परमेश्वरले काम गर्ने नि हाम्रो समझदेखि बाहिर हुन्छ। God does not work according to our expectations. एउटा इतिहासमा म लानु पर्यो तपाईँलाई। जब परमेश्वरले आगोको पोथ्रामा, तपाईँहरू मलाई सुन्दै हुनुहुन्छ मलाई यसो हात उठाउनुहोस् ल तपाईँले त्यो कमेन्ट बक्समा, मलाई तपाईँहरूसँग इन्टरेक्ट गर्नु मन लाग्यो अलिकति। तपाईँहरू सुन्दै हुनुहुन्छ या हुनुहुन्न म बुझ्न मन लाग्यो। अथवा तपाईँले यसो लाइक बटन थिच्नुहोस् यदि तपाईँले मलाई सुन्दै हुनुहुन्छ भने ल। धेरैचोटि हामी सोच्छौँ परमेश्वरले गर्नुपर्ने काम चाहिँ हाम्रो एक्सपेक्टेसन अनुसार हुनुपर्छ भन्ने, त्यसरी हुँदैन कहिले पनि। परमेश्वरले चाहिँ नि उहाँको योजना चाहिँ छुट्टै हुन्छ। धेरैचोटि हामी उहाँको योजना बुझ्दैनौँ। सो हाम्रो काम चाहिँ के हो भनेदेखिलाई, इभन वी डोन्ट अन्डरस्ट्यान्ड हाउ इट्स बिङ डन,
वी मस्ट ट्रस्ट। कसरी हुँदैछ, किन हुँदैछ, कहाँबाट हुँदैछ, कहिले हुँदैछ थाहा नपाए पनि हामी भरोसा गर्नु जरुरी छ। किनभने हामीले भरोसा गरेको परमेश्वर, आशा गरेको परमेश्वर चाहिँ इज नेभर लेट, उहाँ चाहिँ कहिले पनि फेल खानुहुन्न। अनि हेर्नुहोस् है परमेश्वरले कुन प्रकारले काम गर्नुहुन्छ, म अलिकति तपाईँले कतिलाई थाहा पनि छ होला, कतिलाई थाहा छैन भनेदेखिलाई यो मिस्ट्रीलाई हेरौँ तपाईँलाई। जब पनि आगोको पोथ्रामा परमेश्वरले मोसालाई बोलाउनु भयो नि भन्नुभयो, मोसा अब तैँले फारो राजालाई गएर भन्नु जरुरी छ कि इजरायलीहरूलाई छोडिदिनु पर्छ। अनि तपाईँले मोसा गयो त्यहाँबाट होइन फारोसँग बात गर्न। तपाईँले 7:3 हेर्नुभयो भनेदेखिलाई नि, त्यही प्रस्थान 7:3 हेर्नुभयो भने परमेश्वरले के पनि भन्नुभयो भनेदेखिलाई म राजाको मन कठोर बनाइदिन्छु। यसो विचार गर्नुहोस् त कस्तो खालको परमेश्वर। एकातिर एउटा प्रमिस गर्दै हुनुहुन्छ, अर्कोतिर अर्को काम भइरहेको छ। के पनि भन्दै हुनुहुन्छ, मोसा जा फिरौन राजालाई भन् मेरो मानिसहरू छोडिदे, त्यसले छोडिदिन्छ। अनि अर्कोतिर भन्दै हुनुहुन्छ कि म फिरौनको मन पनि कठोर बनाइदिन्छु। तर वास्तविक योजना चाहिँ परमेश्वरको के थियो भनेदेखिलाई नि, इजरायलीहरूले मात्रै होइन तर मिस्रीहरूले पनि परमेश्वरको साइन्स एन्ड वन्डर्सहरू, परमेश्वरको आश्चर्य कर्महरू देख्नु सकुन् भन्ने परमेश्वरको योजना थियो। सुन्नुहोस् है, देख्यो पनि मिस्रीहरूले अन्तिममा गएर परमेश्वरको कामलाई। इजरायलीहरूलाई परमेश्वरले मोसाद्वारा छोडाउनु भयो, त्यो एउटा सत्यता यताबाट देख्यो भनेदेखिलाई अर्कोपट्टि फिरौन राजाको मन कठोर बनाएर त्यो 10वटा विपत्ति भित्रबाट जाँदै गर्दाखेरि मिस्रीहरू पनि तयार हुँदै थियो। सुन्नुहोस् है, परमेश्वरको योजना। फिरौन राजालाई पनि त्यो स्थानमा राख्ने परमेश्वर आफै नै हुनुहुन्थ्यो। रोमीको पुस्तकतिर हेऱ्यौँ भनेदेखिलाई हामीले त्यो कुरालाई पाउँछौँ। वास्तविकता के थियो भनेदेखिलाई चाहिँ नि परमेश्वरले हरेक परिस्थितिमा उहाँको योजना चाहिँ ठुलो छ। ही वर्क्स थ्रु द बिग पिक्चर। हामीले नबुझे पनि, हामीले हाम्रो समझमा नभए पनि, परमेश्वरको प्याटर्न हाम्रो समझले बुझ्ने कुरा पनि होइन। नहुँदा पनि, नबुझ्दा पनि, कहाँबाट हुँदैछ, कसरी हुँदैछ नबुझे पनि हामीले परमेश्वरलाई भरोसा गर्नु जरुरी छ। हाम्रो आशा चाहिँ परमेश्वरमा हुनु जरुरी छ मेरो प्रियहरू। किनभने परमेश्वरको प्रतिज्ञा चाहिँ हो अनि आमेन हुनेछ। सुन्नुहोस् है, यसकारण प्रभु यीशुमा आउनु, मुक्ति पाउनु भनेको, सेल्भेसन पाउनु भनेको चाहिँ बेटर लाइफको ग्यारेन्टी सेल होइन। संसारमा हुँदा तिमीहरूलाई दुःख हुन्छ भनेर प्रभु यीशुले भन्नुभयो। हामीले हिब्रू 10:23 पढ्यौँ के पाउँछौँ भने, लेट अस होल्ड फास्ट द कन्फेसन्स अफ आवर होप विदाउट वेभरिङ फर ही हु प्रमिस्ड इज फेथफुल। जसले प्रतिज्ञा गर्नुभयो उहाँ चाहिँ विश्वासयोग्य, उहाँ चाहिँ भयोग्य परमेश्वर हुनुहुन्छ। हाम्रो आशा चाहिँ परमेश्वरमाथि राख्नु जरुरी छ। धेरैचोटि त्यही त हामीलाई लाग्छ बेटर लाइफको लागि हामी आयौँ, धेरैजना ब्याकस्लाइड भएको मान्छेहरू देखेको छ। म धेरैजनाको के भन्छ, कतिजना मान्छेले के गर्छ, म रोग बिरामको लागि आएको थिएँ, प्रभु यीशुलाई पाएको थिएँ, खोइ रोग बिराम त जाति भने फेरि म फर्केँ भन्छ नि। वास्तविकता उसले परमेश्वरले दिने कुरामा मात्रै यसको केन्द्र रह्यो। तर उसले प्रतिज्ञा गर्ने ईश्वरलाई कहिले पनि खोज्न सकेन, प्रतिज्ञा गर्ने ईश्वरलाई कहिले पनि उसको जीवनको स्रोत बनाउन सकेन। धेरैचोटि तपाईँ र म कस्तो हुन्छ भने मिरेकल सेन्ट्रिक भएर बसिराखेका हुन्छौँ। हामी धेरैचोटि परमेश्वरले दिने कुरामा मात्रै हाम्रो सेन्टर बनिराखेको हुन्छ। अनि जब पनि त्यो हुँदैन अनि हामी डिसअपोइन्टेड हुन्छौँ। यदि प्रभु यीशु ख्रीष्ट चाहिँ प्रतिज्ञा गर्ने प्रतिज्ञाकर्ता चाहिँ तपाईँ र मेरो स्रोत हो भनेदेखिलाई, गर्मी महिना होस् या जाडो महिना होस्, जीवनको कष्टको समय होस् या त सुखको समय होस्, तपाईँ र म मौलाइरहन्छौँ, तपाईँ र म मौलाइरहन्छौँ। यर्मिया 17:7-8 उनीहरू पढ्दै गयो भने यर्मिया अगमवक्ताद्वारा यो कुरा लेखिएको हामी पाउँछौँ। परमप्रभुमाथि भरोसा गर्ने मान्छे चाहिँ जहिले पनि सफल हुन्छ। खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, जसले हरेक ऋतुमा फल फलाउँछ। हाम्रो जीवन चाहिँ नि आज प्रतिज्ञा दिनुहुने परमेश्वरमा जोडिएको छ भनेदेखिलाई प्रतिज्ञा पुरा हुँदा पनि नहुँदा पनि हामी उत्तिकै मौलाइरहन्छौँ। कष्टको समय होस् या कष्टको समय नहोस्, हामी उत्तिकै मौलाइराखेका हुन्छौँ। परमप्रभुले चाहिँ तपाईँ र मलाई नछोड्ने उहाँको प्रतिज्ञा छ। परमप्रभुले चाहिँ तपाईँ र मलाई कहिले पनि नछोड्ने उहाँको प्रतिज्ञा छ। त्यस कारणले परमप्रभुलाई पक्र्यौँ, परमप्रभुमा भरोसा राखौँ अनि उहाँले दिएका प्रतिज्ञाहरूमा भरोसा राखौँ। हामी जहिले पनि मौलाउने मान्छे हुन्छौँ। हामी जहिले पनि
आशिषमा कुदिरहने मान्छे हुन्छ। तपाईँलाई थाहा छ अक्सिजन कतिखेर चाहिन्छ? जब पनि मान्छेको शरीरले सास छोड्न फ्याल्न गाह्रो पर्छ नि, त्यतिखेर मान्छेलाई के गर्छ? अक्सिजन नहुन्छ। एक्सटर्नल कुराको राम्रै हुँदा अक्सिजन चाहिँदैन, किनभने हामी क्यापेबल हुन्छौँ। त्यस्तै हो क्रिस्चियन जिन्दगी पनि। धेरैचोटि हामी परमेश्वरदेखि बाहिरको जीवन जिएको कारणले गर्दाखेरि, हामी आफै बाठ्य भएको कारणले गर्दाखेरि हाम्रो जीवनमा धेरैचोटि हामी आत्मिक अक्सिजन लाउनु पर्ने अवस्थाहरू आउँछ। हामी निप्दै गइराखेको हुन्छ। तर ईश्वरलाई पक्रिने मान्छे, प्रभु यीशुसँग उहाँको निर्देशनमा, उहाँको प्रतिज्ञामा जिउने मान्छे, उहाँलाई हेरेर जिउने मान्छे चाहिँ जहिले पनि सफल हुन्छ। खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ। उहाँको प्रतिज्ञामा भरोसा गर्नुहोस्, उहाँमाथि भरोसा गर्नुहोस् प्रियहरू। त्यही भन्छु, अहिले पेन्डेमिकको समयमा थुप्रोजनाको प्रश्न होला, अनि हामी धेरैजना वी बिन टिज्ड होइन। हामीलाई धेरैजनाले प्रभु यीशुलाई पाउने मान्छेलाई धेरैजनाले गिल्ला पनि गरिराखेको कुराहरू छ। तपाईँलाई थाहा छ परमेश्वरले कतिचोटि हाम्रो जीवनमा नि अचम्म प्रकारको काम गर्नुहुन्छ, हाम्रो समझदेखि बाहिरको काम गर्नुहुन्छ। हाम्रो काम नि आज म तपाईँलाई यही कुरा भन्न लामो थियो, म तपाईँलाई लामो जाँदिनँ, तर यति कुरा चाहिँ तपाईँले विश्वास गर्नुहोस् र भन्न चाहन्छु, प्रभु यीशु ख्रीष्टलाई पाउनु तपाईँको बेटर जीवनको ग्यारेन्टी होइन। संसारमा हुँदाखेरि हामीलाई थुप्रो कुराहरू आउँछ, संसारमा हुँदाखेरि हामी यस्तो कुराहरूबाट गुज्रेर जान्छौँ, तर भरोसा राख्नुहोस् परमेश्वरमा। जीवनको अन्तिम घडीसम्म पनि परमेश्वरलाई भरोसा राख्नुहोस्। ही हेज अ बेस्ट प्लान फर अस। उहाँको योजना चाहिँ हाम्रो जीवनमा सुन्दर छ। पेन्डेमिक कहिले सकिन्छ, कसरी सकिन्छ, किन सकिन्छ, कहाँबाट सकिन्छ, त्यो महत्त्वको कुरा होइन हाम्रो जीवनमा। कतिन्जेल रहन्छ त्यो समयभित्रमा म मेरो परमप्रभुसँग र म मेरो परमप्रभुमा कति भरोसा राख्छु, त्यो चाहिँ ठुलो कुरा हो। मेरो विश्वास कहाँसम्म सस्टेन भएर जान्छ, त्यो चाहिँ ठुलो कुरा हो। परमप्रभुले के भन्नुभयो? तिम्रो विश्वासलाई थामिराख, तिम्रो विश्वासलाई थामिराख। यस कारणले गर्दाखेरि बेटर होस् नहोस्, राम्रो होस् नहोस्, परमप्रभु विश्वास गर्नुहोस्। विश्वासले तपाईँको जीवनमा आश्चर्य कर्म खोल्छ, किनभने विश्वास चाहिँ तपाईँले स्वर्गको मालिकसँग गर्नुभएको छ, सारा यथोक बनाउने परमेश्वरमाथि गर्नुभएको छ। यस कारणले उहाँको योजनालाई नबुझ्दा पनि उहाँलाई भरोसा गर्नुहोस्। उहाँले कसरी काम गर्दै हुन्छ त्यो थाहा नपाउँदा पनि भरोसा गर्नुहोस्, किनभने धेरैचोटि हाम्रो समझले बुझ्दैन, मोसाले पनि बुझेन। तर परमेश्वरको योजना चाहिँ के थियो भनेदेखिलाई इजरायलीहरूलाई प्रतिज्ञाको देशमा पुर्याउने, सँगसँगै मिश्रीहरूलाई पनि परमेश्वर को हुनुहुन्छ भनेर चिनाउने उहाँको योजना थियो। थ्रुआउट दिस पेन्डेमिक परमेश्वर थुप्रो कामहरू गरिराख्नु भएको छ, हामी जान्दैनौँ, तर आत्माको संसारमा ठुलो हलचल भने पक्कासँगले भइराखेको छ। परमप्रभुमा आशा गर्ने मान्छेहरू सधैँ मौलाइरहन्छ, परमप्रभुमा आशा राख्ने मान्छेहरू सधैँ मौलाइरहन्छ। तपाईँको जीवन कसले निर्देशन गर्दैछ? को माथि छ तपाईँको भरोसा? मानिसमाथि जसले आज गरे हो भोलि धोका दिन्छ, या त स्वर्गको परमेश्वरमाथि जो चाहिँ हिजो आज अनि सदा सर्वदा एक समानको हुनुहुन्छ? तपाईँले हेर्दै हुनुहुन्छ जसले प्रभुलाई पाउनु भएको छैन आजको दिनमा भने नि म भन्न चाहन्छु, प्रभु यीशु चाहिँ तपाईँलाई आज पनि पर्खिराख्नु भएको छ। तपाईँको जीवनको आशा चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँलाई हर समयमा हर परिस्थितिमा पनि बचाउने परमेश्वरको प्रतिज्ञा छ। यशायाको पुस्तकमा भन्नुहुन्छ, त मृत्युको अन्धकारमय घाटीबाट हिँड्नु परे त नडरा, म तेरो साथमा छु। Even though you walk in the valley of death, do not fear, I am with you. परमेश्वरको प्रतिज्ञा यति साह्रो मिठो छ। जगतको अन्तसम्म आँखाको नानीलाई जस्तो म सुरक्षित राख्छु भन्ने परमेश्वरको प्रतिज्ञा छ। भजन सङ्ग्रह 23 उहाँको प्रतिज्ञा छ, म तिमीहरूको गोठालो हुँ, अनि गोठालोले भेडालाई के चाहिन्छ त्यो कुरा थाहा छ। आज तपाईँलाई म गाह्रो परिस्थितिबाट भएर गुज्रिराखेको छु, नो प्रब्लम। प्रभुलाई हेर्न सुरु गर्नुहोस्। प्रभु यीशुलाई तपाईँको जीवनको व्यक्तिगत आशा बनाउन सुरु गर्नुहोस्। उहाँबाट जन्मिएर आउने कुराहरू चाहिँ जहिले पनि असल हुन्छ। परमप्रभुमाथि भरोसा राख्ने मान्छे चेल्झै माथि उठ्छ। आँसु साथ छर्ने मान्छेहरू आनन्दको गीत गाउँदै कटनी गर्नेछन्। रोग बिराममाथि पनि आज परमेश्वरले तपाईँमाथि धावा बोल्दै हुनुहुन्छ। परमप्रभुमा जोडिएको जिन्दगी चाहिँ, ईश्वरमाथि भरोसा राख्ने जिन्दगी चाहिँ नि
रोग बिराममाथि पनि ऊ हाँस्छ, ऊ खुसी अनि आनन्दको जीवन जिउँछ। जस्तो सुकै परिस्थिति होस्, परिस्थितिमाथि जित्ने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। यसकारणले द पावरफुल गड वी सर्भ, ही इज अ पावरफुल गड वी ट्रस्ट। जीवनको अन्तिम घडीसम्म पनि नि परमेश्वरलाई विश्वास गर्नुहोस्, परमेश्वरमाथि भरोसा गर्नुहोस्। एउटा जन्मिएको बालकले नि उसको समाज आउन थालेपछि मेरो बाउले कहाँबाट कमाएर ल्याउँदैछ, कसरी कमाएर आउँदैछ, मैले खाँदै गरेको कुरो कहाँबाट आउँदैछ, उसलाई ध्यान त्यति हुँदैन, तर ऊ खानु पाउँदैछ त्यो कुरामा धन्यवादी हुन्छ। तपाईँको जीवनमा परमेश्वरले कहाँबाट कसरी काम गर्नुहुन्छ त्यो ठुलो प्रसङ्ग होइन, फेरि भन्दैछु। तर तपाईँको जीवनमा परमेश्वरले प्रतिज्ञा गरेको छ भने त्यो चाहिँ हुन्छ, त्यो हो अनि आमेन हुनेछ। लिनुहोस् यो कुरालाई। परमेश्वर चाहिँ नि दोग्ला परमेश्वर हुनुहुन्न, उहाँले चाहिँ बोलेको कुरा पुरा गर्नुहुन्छ। किनभने प्रतिज्ञा दिने परमेश्वर चाहिँ फेथफुल हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। थ्याङ्क यू फर द टाइम तपाईँले दिनुभएको यो सुन्दर समयको लागि म तपाईँलाई धन्यवाद दिन्छु। फेरि पनि भन्छु, तपाईँले नबुझ्दा पनि परमेश्वरले शक्तिशाली काम गरिराख्नु भएको छ। हामी देख्दैनौँ, हामी बुझ्दैनौँ, हाम्रो समझले भ्याउँदैन, तर स्वर्गको परमेश्वरले हि इज वर्किङ फर अस। दिन रात उहाँ तपाईँले मेरो निम्ति काम गरिराख्नु भएको छ। आशा अनि भरोसा परमेश्वरमा गर्नुहोस् ल। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। हस् त, जय मसीह। अब मलाई म एनबी नेपाली भाषी क्रिस्चियन नेटवर्कलाई म मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु, जसले मलाई यो समय दिनुभयो, जसले मलाई यो लाइभको सम्झिकन आज लाइभमा आउने समय दिनुभयो। अनि परमेश्वरलाई महिमा होस्। तपाईँहरू जतिजना जुड्नु भयो म तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। हाम्रो दिनेश ब्रदर जो यसको प्रोप्राइटर हुनुहुन्छ यो फेसबुक पेजको, म उहाँलाई पनि धन्यवाद दिन्छु। अनि उहाँले दिनुभएको स्केड्युल अनुसार अब रहेको 10-15 मिनट्स केही गीतहरू पनि गाइदिनुहोस् न उहाँले भन्नुभएको थियो।